नमस्कार, सहयात्रा टिभी .com मा यहाँलाई स्वागत छ। म इन्दिरा। हामी सहयात्रा टिभी मार्फत यहाँलाई समाज, देश विकास अनि सामाजिक उत्थानको लागि आवाज उठाउने गर्दछौँ। यसमा कहिले विकासका कुरा त कहिले सामाजिक रीतिरिवाजका प्रसङ्ग समेट्छौँ। दर्शकवृन्द, आज हामी नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको प्रसङ्ग पस्कदैछौँ। यसै अवसरमा सहयात्रा टिभी .com को तर्फबाट तपाईँ सम्पूर्ण दिदीबहिनी आमाहरूमा शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, हिन्दूहरूको महान पर्व हरितालिका तिज आउन केही दिन मात्रै बाँकी छ, तर तिजको रौनक भने तपाईँ हाम्रै घर आँगनमा आइसकेको छ। हामी तिज गीतमा रम्न रमाउन थालिसकेका छौँ। राजधानी लगायत मुलुकका विभिन्न सहरहरूमा तिजको अवसरमा दर खाने तथा नाचगान सहित विभिन्न कार्यक्रमहरू भव्य रूपमा आयोजना भइरहेका छन्। यसै सेरोफेरोमा गत हप्ता तिजको अवसरमा राजधानीमा गरिएको एक कार्यक्रमको झलक हामी यहाँ समक्ष राख्न चाहन्छौँ। सुखमा दुःखमा सधैँ तपाईँहरूको साथ दिइरहेको छ।
Thank you.
हरितालिका तीजको अवसरमा हामी हाम्रा सम्पूर्ण दर्शकहरूमा पुनः एकपटक शुभकामना व्यक्त गर्दछौँ। हामीलाई सहयात्राटिभी.com मा लगइन गरेर पनि हाम्रा प्रस्तुतिहरू हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।